अब मानौ तिमीलाई मैले केही क्वेसन दिएँ, सपोज अब यस्तो खालको आएर अब यसमा यस्तरी पुच्छ निकालिदियो अरे, है टुप्पी जस्तो निकालिदियो अरे मैले, होइन अब यसो निकालिदियो भने के भयो त ल, यो त के हो, यो त बुझ्नु पऱ्यो, यहाँ के छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यो के हो, साइक्लो प्रोपेन हो। अब यो जुन ब्रान्चिङ आयो, यो ब्रान्चिङ यसरी हेर त, यो त जो तिम्रो वर्ड रुटमा आयो नि त, होइन प्रोप भनेको चाहिँ वर्ड रुटमा आयो, सो यहाँ के छ, CH3 छ भने बुझ्नुपर्छ, यसरी धर्का तान्दिरहेको छ भने त्यहाँ के छ अरे, कार्बन छ भन्ने बुझ्नुपर्छ है। त्यो यो के भयो त, मिथाइल हो, यो के भयो, मिथाइल हो। अब यसको नाम गएर यो मिथाइल ब्रान्चिङ सब्टिच्युएन्ट केमा जाने भयो त, सेकेन्डरी प्रिफिक्समा जाने भयो, होइन त्यही भएर यसको नाम हुन्छ मिथाइल, मिथाइल मिथाइल इथाइल प्रोपाइल के छ याद राख्नु पऱ्यो, होइन मिथाइल हो। र त्यही अनुसारले अब के लाउनु पऱ्यो त, अब प्राइमरी प्रिफिक्स लाउनु पऱ्यो, मिथाइल साइक्लो अनि त्यसपछि वर्ड रुट प्रोप अनि प्राइमरी सफिक्स एन, सो यसको नाम के भयो, मिथाइल साइक्लो प्रोपेन, है कोही कोही नम्बरिङ पनि गरिरहेको छ, यसरी वान, अब एउटा मात्र सब्स्टिट्युट छ भने त वानै हुन्छ, किन वान लेखे पनि गल्ती चाहिँ हुँदैन है, त्यसले वान लेखे पनि गल्ती चाहिँ हुँदैन, नलेखे पनि गल्ती चाहिँ हुँदैन, तर यसको नाम के हो, मिथाइल प्रोपेन भयो। त्यो अनुसारले यस्तो गरिदियो भने, यस्तो गरिदियो भने के भयो, अब यो चाहिँ के भयो अरे, यो दुइटा कार्बन छ योसँग जोडिएको, दुइटा कार्बन भयो नि त, यहाँ CH2 भयो, यहाँ के हुने भयो, CH3 हुने भयो, र त्यस हिसाबले यसको नाम हुन जान्छ इथाइल साइक्लो प्रोपेन, यसरी लेख्न जाने कुरो बुझ्यो नि। अब त्यही अनुसारले अब यस्तै छ भने चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ, यसरी छ, होइन ए जस्तो हिजो ए जस्तो लेखाइदिएको थियो नि, ए लेख्दै ए जस्तो। अब यसको नाम के हो त, अब ट्राई गरेर यसको नाम के हो भन त ल, त्यस फ्याक्टरले कोहीजना भन त ल, यसको नाम के हो, होइन त डाइमिथाइल हो नि त, यो के हो डाइमिथाइल, कति अब नम्बरिङ गर्नु पऱ्यो, एकै ठाउँमा छ कि कति कस्तो ठाउँमा छ, ओएस सिम्पल 1 2 3, सो 1 2 भनेर कसरी 1 2 डाइ मिथाइल प्रोपेन प्रोपेन, यस्तो भयो भने यो अनुसार यस्तो भइदिया भए, यस्तो यस्तो भइदिया भए के भन्नु पर्यो त, यस्तो भइदिया भए चङ्गा जस्तो भइदिया भए के हुन्थ्यो, ए चङ्गा जस्तो भइदिया भए के हुन्थ्यो त, यो 1 नम्बर पनि छ 1 2 3, अब यसलाई के भन्नु पर्थ्यो त, 1 1 दुईचोटि छ नि मिथाइल डाइ मिथाइल, मिथाइल मिथाइल, सो 1 1 के भन्नु पर्यो त, डाइ मिथाइल प्रोपेन भन्नु पर्यो, एन्ड सो यसरी नाम पढ्दै जान्छ ल। अब त्यो अनुसारले मैले तिमीलाई भनौँ, अब अरू के दिएँ, अब तले खालि मिथाइल मात्र राख्नु हुँदो रहेछ, अरू पनि राख्नु भन्नु बुझाउ, क्लोरो ब्रोमो प्रोपो के छ अब यो हाल्नु है त, त्यो पनि सब्स्टिट्युटै हो ल। अब यसको नाम के हुन्छ, यसको नाम के हो, यसको नाम के भनेको, बेन्जिन त्यस्तो हुँदैन, मैले तिमीलाई त एरोमेटिक पढाएकै होइन, सबै एलिफेटिक हो, एलिफेटिक है, ठिक छ ल, साइक्लो हेक्सेन हो, मैले तिमीलाई पढाएको एलिफेटिक हो, त्यो पनि साइक्लिक फर्ममा है, बेन्जिनहरू त्यस्तो हुन्छ, धेरै झुकिन्छ यो भयो, यो साइक्लो हेक्सेन भयो है, यो धेरैजना झुकिन्छ यसमा, यो साइक्लो हेक्सेन हो, अनि यसमा डबल बन्ड ट्रिपल बन्ड डबल बन्ड यसरी के, सरी डबल सिङ्गल डबल सिङ्गल अल्टरनेट फर्ममा छ, र रेजोनेटिङमा यसरी गोलो पनि देखेर आउँछ, अनि मात्र त्यो बेन्जिन हुन्छ सम्झिँदा है, तिमीले बेन्जिन चाहिँ 12 चाहिँ एकदम डिटेलमा पढ्नु पर्छ, तिमीहरूले अर्ग्यानिकमा सुरुमै छ यो, अर्ग्यानिकमा सुरुमै छ, सो के भयो 1 2 3 भयो, सो के भन्नु पऱ्यो त्यसको नाम, 1 2 3 भयो, प्रोपाइल हो, मिट इथ प्रोप, सो यो ब्रान्चिङमा गयो, सब्स्टिट्युएन्ट भयो, यो सब्स्टिट्युएन्टमा भयो, ठिक छ, त्यही भएर यसको सब्स्टिट्युएन्टको नाम के भयो, मिट इथ यहाँ भयो, 1 2 3 मिट इथ प्रोप, प्रोपाइल हुनु पऱ्यो है, प्रोपाइल,
अब तिमीले वान अगाडि थपे पनि भयो नथपे पनि केही फरक पर्दैन है। अनि त्यसपछि कहाँ जानु पर्यो त साइक्लो, त्यसपछि साइक्लो भन्नु पर्यो, साइक्लो प्राइमरी प्रिफिक्सको रूपमा साइक्लो। अनि वर्ड रुट के लाग्यो त मिथ इक्वल छवटा भनेपछि के भयो त अब हेक्जेन, छवटा भनेपछि के भयो त प्रोपाइल साइक्लो हेक्जेन भन्नु पर्यो, यसरी यसरी नाम पर्ने जाति म ठिक छ। अब ल अब के अर्को तिमीलाई दिने है त अर्को यसरी यसरी राखिदिएँ अनि ल यसरी गरिदिएँ यसरी यसरी ल यसको नाम के होला ल यसको नाम ट्राई गर ल ट्राई गर भयो गुड गुड यो सब्टिच्युट कस्तो खालको छ ल भन त ल यस भेरी गुड हेर यसो हेर यहाँबाट कुरा के याद गर्नु पर्छ भने जस्तो हेर यहाँ हेर्ने एक एक दुई तिन यस्तो पनि हुनसक्छ नि त होइन जस्तो हेर कहिले काहीँ के हुन्छ जस्तो हेर यहाँ तिमीले यस्तो राख्यो होइन यसरी गऱ्यो हेर है यसरी गऱ्यो अनि यतापट्टि तिम्रो मानव छ सिएच टू यतापट्टि सिएच टू सिएच टू सिएच टू सिएच टू होइन सिएच टू लास्ट यस्तो छ होइन अहिलेसम्म कहिले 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 यो धेरै लामो भइदिन्छ क्या कहिले एकदम लामो भइदिन्छ यसो लामो हुँदै जान्छ यसो छ भने त्यतिखेर प्यारेन्ट्स एन्ड कसलाई लिने भन्ने कुरा आउँछ त्यतिखेर के हुन्छ अरे प्यारेन्ट्स एन्ड कसलाई लिनुपर्छ होला भन यो बाटो लेन्दी छ अरे यसो तर यो लेन्दी छ योभन्दा लेन्दी यो छ अरे सपोज है मानौ योभन्दा यो ओपन चेन चाहिँ लेन्दी छ भने यसमा हाम्रो सब्स्टिट्युएन्ट कुन हुन्छ होला भन यसमा हाम्रो सब्स्टिट्युएन्ट कुन हुन्छ के रिङ सब्स्टिट्युएन्ट हुन सक्दैन हुनसक्छ नि रिङ पनि सब्स्टिट्युएन्ट हुनसक्छ अब अल्केन सब्स्टिट्युएन्टको रूपमा आयो भने अल्केन सब्स्टिट्युएन्टको रूपमा आयो भने हामी अल्काइल भन्छौँ द्याट मिन्स मिथेन सब्स्टिट्युएन्टको रूपमा आयो भने त्यसलाई हामी मिथाइल भन्छौँ होइन ठिक छ यदि इथेन सब्स्टिट्युएन्टको रूपमा आयो भने इथेन सब्स्टिट्युएन्टको रूपमा आयो भने इथाइल भन्छ यो ओपन चेनको कुराहरू भयो होइन प्रोपेन सब्स्टिट्युएन्टमा आयो भने हामी प्रोपाइल भन्छौँ त्यस्तै अब साइक्लिक कम्पाउन्डहरू पनि त्यस्तै हो कि जस्तै अब यो साइक्लो प्रोपेन छ साइक्लो प्रोपेन यदि सब्स्टिट्युएन्टको रूपमा आयो भने त्यसलाई हामी के भन्छौँ साइक्लो प्रोपाइल भन्छौँ साइक्लो प्रोपाइल भन्छौँ है र त्यो अनुसारले साइक्लो ब्युटेन साइक्लो ब्युटेन यदि ब्रान्चिङ सब्स्टिट्युएन्टको रूपमा आयो भने अथवा प्रिफिक्समा राख्नु पऱ्यो भने पनि अवस्था आउनसक्छ त्यसलाई भन्छ साइक्लो ब्युटाइल त्यही अनुसारले नाम पढ्दै जान्छ आइल आइल थप्दै जाने त हो नि एन हटाइदिने आइल थप्दिने कुरो बुझ्यो नि ब्रान्चिङको रूपमा आयो भने अब तिमी विचार गर अब विचार गर अब यसमा यो ब्रान्चिङ हो कि होइन यो ओपन चेन ब्रान्चिङ हो कि यो ब्रान्चिङ हो भन्ने कुरा आउँछ अब यो अवस्थामा के हुन्छ ध्यान दिनुहोस् है जस्तो रिङ छ र यतापट्टि चेन छ होइन अनि कुनलाई चाहिँ वर्ड रुट मान्ने यसलाई वर्ड रुट मान्ने अथवा यसलाई प्रिफिक्सको रूपमा लिने कि भन्ने कुरा आयो भने चाहिँ पहिला सबै हेर्ने त्यहाँ फङ्सनल ग्रुपहरू दुईतिर के छ सेम छ कि डिफ्रेन्स छ दुइटैमा के छ सेम छ सो फङ्सनल ग्रुप पहिला हेर्नु पऱ्यो फङ्सनल ग्रुप पहिला अब्जर्भ गर्नु पऱ्यो फङ्सनल ग्रुप जसमा छ त्यो चाहिँ वर्ड रुटमा जान्छ हेर्नु पऱ्यो दुइटा सो दुइटैमा फङ्सनल ग्रुप के छ बराबर छ भने चाहिँ अब कसलाई कम्पेयर गर्नु पऱ्यो फङ्सनल ग्रुप सेम आयो भने अब हेर्नु पऱ्यो मल्टिपल बन्ड मल्टिपल बन्ड भनेको मल्टी कार्बन कार्बन मल्टिपल बन्ड मल्टिपल बन्ड कार्बन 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 सिङ्गल बन्ड कार्बन सरी डबल बन्ड र कार्बन कार्बन ट्रिपल बन्ड अब्जर्भ गर्ने कुरो बुझ्यो नि अब यो दुइटा पनि के छ त अब बराबर छ त्यो पनि भएन त्यसरी गर्नु पऱ्यो अब तेस्रोमा तिमी जानु पऱ्यो तिमी त्यसपछि जानु पऱ्यो तिमीलाई त्यो कार्बन चेनमा नम्बर अफ है कार्बन एटम्स इन अ चेन इन अ चेन नम्बर अफ कार्बन काउन्ट गर्ने चेनमा र रिङमा चेनमा र रिङमा कुनमा म्याक्सिमम छ त कुनमा धेरै छ त मोर कुनमा मोर छ हेर्नु पऱ्यो कुरो बुझ्यो नि ठिक छ अब जस्तो अब हेर अब यो दुइटामा हेऱ्यो भने चाहिँ सबभन्दा बढी कुनमा छ त यसमा देखाएको अझ डट डट पनि गरिदिएको छु भने धेरै छ भने यो वर्ड रुटमा जान्छ केमा गइदिन्छ वर्ड रुटमा अब यो रिङ चाहिँ केमा गइदिन्छ त सब्स्टिट्युएन्टमा गइदिन्छ र यसलाई तिमीले के भन्नुपर्ने हुन्छ त साइक्लो प्रोपाइल भन्नुपर्ने अवस्था पनि आउँछ साइक्लो प्रोपेन भन्नु भनिरहेको थियो होइन प्रोपेन भने चाहिँ प्रोप भने चाहिँ जसलाई हामी वर्ड रुटमा राखिरहेको थियो यतापट्टि राखिरहेको थियो होइन वर्ड रुट र प्राइमेरी सेन्स प्रोपेन भनेर तर
त्यो रिङ कहिलेकाहीँ के पनि हुन सक्दो रहेछ त सब्स्टिट्युएन्टको रूपमा पनि आउन सक्दो रहेछ, पुनर्वस्तुमा आउन सक्दो रहेछ भन्ने कुरा मैले यहाँ भनिदिएँ। अब मानौ नम्बर कार्बन एटम्स पनि सेम आइदियो अरे, नम्बर अफ कार्बन एटम्स पनि के आइदियो अरे, सेम आइदियो। जब यहाँ भनौँ न यस्तो यस्तो भन्ने यहाँ छ, अब यतापट्टि के छ सिएच टू छ, सिएच टू छ, यतापट्टि के छ सिएच थ्री छ, हेर हेर फङ भनेपछि यहाँ त के आइरहेको छ हेर त। पहिला त के हेर्नु पऱ्यो, फङ्सन ग्रुप हेर्नु पऱ्यो, दुइटामा फङ्सन ग्रुपहरू अब्जर्भ गर्नु पऱ्यो, त्यसपछि मल्टिपल बन्ड अब्जर्भ गर्नु पऱ्यो यहाँ है, त्यसपछि नम्बर अफ कार्बन एटम्स अब्जर्भ गर्नु पऱ्यो। सो रिङमा तिनवटा छ, यहाँ ओपन जुन हामीले देखिरहेको छ त्यो पनि कतिवटा छ, तिनवटा छ। अब त्यो अवस्थामा अब रिङ केमा आउँछ त, प्रायोरिटीमा आउँछ, रिङको आउँछ यहाँ प्रायोरिटीमा आउँछ, प्रायोरिटीमा। त्यही भएर चाहिँ अब रिङ चाहिँ तिम्रो वर्डमा जान्छ, वर्ड रुटमा जान्छ, रुटमा जान्छ भने अब यो चाहिँ के भन्दा छ सब्स्टिट्युएन्ट भन्दा छ, यो चाहिँ अब सब्स्टिट्युएन्ट भइदिन्छ, सब्स्टिट्युएन्ट भइदिन्छ। र यसको नाम के भयो त, यो सब्स्टिट्युएन्टको नाम के हो, प्रोपाइल। यो सब्स्टिट्युएन्टको नाम के भयो त, प्रोपाइल। प्रोपाइल अब यसको नाम के हो त, अब यो त वर्डमा गइदियो, वर्ड रुटमा गइदियो होइन, अब वर्ड रुटमा गइदियो भने त के भन्नु पऱ्यो, साइक्लोप्रोपेनै भन्नु पऱ्यो, कुरा क्लियर। यसरी चाहिँ यो प्रायोरिटी तिमीले थाहा पाउनु पऱ्यो होइन, कसलाई चाहिँ सब्स्टिट्युएन्ट मान्ने, रिङलाई मान्ने कि त्यसबाट निस्केको कार्बन चेनलाई मान्ने त भन्ने अवस्था यहाँ आयो, चारवटा एक दुई तिन अनि चार, त्यस्तो आउँछ त्यो कुरा कुरा क्लियर। ल अब त्यस हिसाबले अब यहाँ हेरौँ, यहाँ अब यो जुन ल्याएछ मैले, अब यसमा हेर है, अब हेर, अब तिमीले यो ल म यहाँ कार्बन यसरी थप्थेँ है, त्यसरी बुझ्न सजिलो हुन्छ, यतापट्टि यसरी छ, यतापट्टि सी छ, यो सी भइगयो, यतापट्टि एच भइगयो, हाइड्रोजन मिलाऊ, यतापट्टि सिएच थ्री छ, यतापट्टि पनि के छ सिएच थ्री छ है, यो चिजलाई मैले यहाँ यसरी लेखेँ है त। ल अब अब यहाँ अब हेर्ने हो भने ल अब यहाँ हेर्ने हो भने हेर, फङ्सनल ग्रुप पनि कुरा आएन, मल्टिपल बन्डको पनि कुरा आएन, नम्बर अफ कार्बन एटम्सको पनि कुरा आएन, किनभने यहाँ पनि नम्बर कार्बन एटम्स तिनवटा छ, यसलाई तिमीले पुरै चेन मान्यो भने पनि यहाँ पनि कतिवटा छ, तिनवटा छ। अब यो अवस्थामा तिनटै कुराहरू सेम आयो भने अब कसलाई हेर्नुपर्ने हुन्छ त, चौथो कुरालाई हेर्नुपर्ने हुन्छ, कसलाई हेर्नुपर्ने हुन्छ, चौथो रिङलाई प्रायोरिटाइज गर्नुपर्छ तिमीले, कसलाई रिङलाई के गर्नुपर्छ अरे, प्रायोरिटाइज गर्नुपर्छ। अब तिम्रो रिङ भइदिन्छ के त, वर्ड रुटको रूपमा आइदिन्छ, के को रूपमा आइदिन्छ, यो अब प्यारेन्टको रूपमा आइदिन्छ, प्यारेन्टको रूपमा आइदिन्छ, त्यो यसको नाम हुन जान्छ साइक्लो प्रोपेन हुन्छ, तिमीले साइक्लोप्रोपाइल भन्न पाउँदैन यसलाई, साइक्लोप्रोपेन भन्नुपर्छ, रिङलाई प्रायोरिटाइज गर्नुपर्छ र त्यसलाई प्यारेन्टको रूपमा लिनुपर्छ तिमीले, कुरो बुझ्यो नि। ल अब अब यसरी कुरा गर्ने हो भने फेरि अब तिम्रो यो प्यारेन्ट हो भने अब काउन्टिङ तिमीले यहाँ यसरी गर्नुपर्छ नि त, यो कार्बनबाट सुरु हो होइन, अब तिमीले वान टू थ्री टू भन्न पाउँदैन नि, यो तिम्रो प्यारेन्ट होइन नि त, यो तिम्रो प्यारेन्ट होइन, अब यो कम्प्लेक्स भयो हेर, ध्यान दिनुहोस् न। सो के भयो, एउटा इन्डबाट अर्को इन्ड जानु पऱ्यो, कि त यता जानु पऱ्यो, कि त यता जानु पऱ्यो, सो यो ब्रान्चिङमा पनि क्या हेर, वान टू यो तिम्रो ब्रान्चिङ हो, यो तिम्रो के हो, ब्रान्चिङ हो, र ब्रान्चिङमा पनि अर्को के आइदियो, अर्को ब्रान्चिङ आइदियो, र यति मात्रै भइदियो भए यसको नाम के हुन्थ्यो, यति मात्रै भइदियो भए केही समस्या थिएन, इथाइल भइदिन्थ्यो, के भइदिन्थ्यो, इथाइल, इथाइल साइक्लोप्रोपेन हो, ठिक छ। अब इथाइलमा के आइरहेको छ, यो त अब तिम्रो यो त अब त ब्रान्चिङ हो नि त होइन, यसलाई तिमीले प्यारेन्ट मान्यो भने यो के भयो तिम्रो ब्रान्चिङ हो, इथाइल। अब इथाइलको वान नम्बर कार्बनमा तिम्रो के निस्किरहेछ, मिथाइल निस्किरहेछ, त्यही भएर यसको नाम के हो त, वान अगाडि तिमीले थपिदिनु पर्यो, यो वान नम्बर मिथाइल आएको कारणले गर्दाखेरि यहाँ वान नम्बरमा मिथाइल थपिदिनु पर्यो, यो कम्प्लेक्स सब्स्टिट्युट, कम्प्लेक्स सब्स्टिट्युटलाई ब्रेकेटमा राखिन्छ, यो पनि हिजो सिकाएको थिएँ है, कम्प्लेक्स सब्स्टिट्युटलाई के राख्नु पर्ने, कहाँ राख्नुपर्ने हुन्छ अरे, ब्रेकेटमा राख्नुपर्ने हुन्छ। सो यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम वास्तवमा के पर्यो त, वान मिथाइल इथाइल, भनेको इथाइलमा पनि अझ के देखियो त, ब्रान्चिङ देखियो है, त्यो ब्रान्चिङ, इथाइल पनि ब्रान्चिङै हो, सब्स्टिट्युएन्टै हो, त्यो सब्स्टिट्युएन्टमा पनि अर्को नयाँ सब्स्टिट्युएन्ट आयो, त्यही भएर इथाइलको अगाडि के लेख्नु पऱ्यो, मिथाइल, कति नम्बरमा त, वान नम्बरमा, त्यो यसको नाम हो वान मिथाइल इथाइल साइक्लो, तिमीले यो एउटा मात्रै, यो एउटा मात्रै सब्स्टिट्युएन्ट, यसलाई यो वान भयो, यो टू भयो, यो थ्री भयो, वानबाट सुरु गर्छ, यो वान लेखे पनि भयो, नलेखे पनि भयो, केही फरक परेन, यहाँ वान लेखे नलेखे पनि फरक चाहिँ पर्दैन है, लेख्ने मन लाग्यो लेख्ने पनि भयो, त्यहाँ अप्सन दिइरहेछ भने राइटै हुन्छ होइन, अप्सन दिइरहेछ भने राइट नै हुन्छ। ल त्यो अनुसारले मैले अब क्वेसन म्याक्सिमम द म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गरौँ है। सपोज यस्तो गरिदिएँ, अब
यस्तो आयो भने के नाम गर्नु पाइयो अनि अर्कै खालको थियो खालि साइक्लो मात्र भयो यस्तो साइक्लो कति हो यो थियो ल यसको नाम के होला भन त भेरी गुड यसमा सब्स्टिच्युएन्ट तिम्रो के भयो त यो भयो होइन यो तिम्रो सब्स्टिच्युएन्ट भयो सब्स्टिच्युएन्ट होइन यो सब्स्टिच्युएन्ट हो किन यसमा त रिङमा त कार्बन धेरै छ रिङमा के छ कार्बन धेरै छ होइन ल सो यसको नाम भयो यो यो तिम्रो कार्बन हो होइन त्यही भएर चाहिँ यसको नाम पहिला लेखिदिइहाल सो यसको नाम के भयो त वान यो वानबाट यहाँ यहाँबाट सुरु हुने बित्तिकै यो वान नम्बर कार्बन भयो सो एउटा मात्रै कार्बन छ त्यहाँ होइन ब्रान्चमा एउटा मात्रै कार्बन छ जसमा तिनवटा क्लोरिन लागिरहेको छ त्यही भएर वान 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 तिनचोटि वान वान भन्नुभयो होइन अनि क्लोरिन तिनवटा भएको कारणले गर्दाखेरि यसको नाम के हुन गयो त ट्राइक्लोर वान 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 ट्राई क्लोरो मिथाइल भन्नु पऱ्यो के भन्नु पऱ्यो मिथाइल होइन यसको नाम मिथाइल यसरी भन्नु पऱ्यो यहाँ यहाँ सिएथ्री भइदिए भए त मिथाइल हुन्थ्यो यहाँ सिएथ्री भइदिए भए के हुन्थ्यो मिथाइल हुन्थ्यो अनि त्यो मिथाइलमा के लागिरहेको छ तिनवटा क्लोरिन लागिरहेको छ वान नम्बर कार्बनमा सो वान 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 ट्राइक्लोरो मिथाइल भन्नु पऱ्यो होइन यो भयो सब्स्टिट्युएन्टको नाम सो यो ब्राकेटमा तिमीले यो वान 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 लेखे पनि एउटा कार्बनमा जहिले पनि हुन्छ नै त्यो अप्सनमा तिमीले वान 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 त्यो पनि देखेको छैन भने त्यो रङ चाहिँ हुँदैन त्यो चाहिँ वान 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 ट्राइक्लोरो मिथाइल अब यसको नाम के हो त साइक्लो हेक्सेन यसको नाम हो साइक्लो हेक्सेन यसरी नाम पढ्दा ल भनेपछि तिमीले एकदम राम्रोसँग बुझेको रहेछौ ल बुझि पनि रहेको छु भन्ने हजुर भन त अब होइन यस्तो हुन्छ नि आइपिएससीले के भनेको छ कतिपय फङ्सनल ग्रुपलाई तिमीले सब्स्टिट्युएन्ट पनि लिनुपर्छ भनेर मैले हिजै भनेको थिएँ नि होइन हेर त एचएएनसी गरेँ तिमीहरूलाई मैले इफ यो यो फङ्सनल ग्रुप हामीले माने पनि है जस्तो कि क्लोरिन ह्यालोजन भनौँ न एच भनेको ह्यालोजन सम्झौ होइन यो ह्यालोजन भनेको एक्समा होइन ह्यालोजन एक्स हो सो तिमीले के बुझ्नु पऱ्यो त क्लोरिन क्लोरो ब्रोमो आयोडो फ्लोरो यिनीहरू छ नि यो जब ह्यालोजनहरू जसलाई हामी एक्स लेख्छौँ त्यो भयो अनि अल्काइल ग्रुप जस्तो मिथाइल इथाइल प्रोपाइल सबै अल्कोक्सी ग्रुप मिथोक्सी इथोक्सी प्रोपोक्सी के छ तिनीहरू सबै है अनि नाइट्रो ग्रुप यो नाइट्रोसो ग्रुप यो भयो होइन एजो ग्रुप भयो एन2 ग्रुप यो यिनीहरू सबै यिनीहरू जति पनि छ नि यिनीहरू जहिले पनि के हुन्छ त यिनीहरू हामीले फङ्सनल ग्रुप माने पनि आइयुपिएसीले चाहिँ फङ्सनल ग्रुप भन्दा पनि यसलाई के ग्रुपमा लिएको छ त सब्स्टिट्युएन्ट ग्रुपमा लिएको छ त्यो फङ्सनल ग्रुप हो किनभने यसले नै डिटरमाइन गर्ने हो नि त होइन रियाक्सनमा रिएक्टिभिटी हेर्ने भन्दा कसले डिटरमाइन गर्ने हो त क्लोरिन नै हो तर आइपिएसले जे नियम दियो त्यो त राणा सरकारले बोले जस्तै हो होइन उसले जे नियम दियो हामीले मान्नै पर्छ कुरो बुझ्यौँ होइन त्यही भएर चाहिँ के बुझ्नु पऱ्यो त यो सब्स्टिट्युएन्टकै रूपमा आउँछ त्यही भएर यसलाई चाहिँ केमा राख्नुपर्छ ब्रान्चिङमा राख्नुपर्छ त्यो रिएक्टिभिटीको आधारमा भने होइन त्यो आइपिएसले जे नियम दियो हामीले त्यो मान्नु पऱ्यो त्यसमा तिमीले क्वेसन लगाउन यस एकदम एकदम कुरो एकदम ओएच भइदिया भए सिएचओ भइदिया भए तिनीहरू त प्यारेन्ट फङ्सनल ग्रुप हुन्थ्यो मेन फङ्सनल ग्रुप हुन्थ्यो त्यो अवस्थामा चाहिँ फेरि त्यसलाई नै तिमीले प्यारेन्ट चेन्ज मान्नुपर्ने अवस्था आउँथ्यो यहाँ जतिसुकै ठुलो भयो भने किनभने अर्डर मैले तिमीलाई भनिहालेँ पहिला सुरुमा फङ्सनल ग्रुप हेर्ने त्यसपछि मल्टिपल बन्ड हेर्ने होइन अनि त्यसपछि कुन हेर्ने भनेको थिएँ त्यसपछि कार्बन नम्बर हेर्ने होइन कार्बन नम्बरको सङ्ख्या कुन छ त्यो पनि बराबर आइदियो भने अनि त्यो कुन त्यसपछि कुन अवस्था आउन जान्छ अरे त्यो बेलामा त्यो बेलामा कुन अवस्था हुन्छ कार्बन नम्बर पढायो त्यो रिङलाई पढायो रिङलाई पढायो कुरा बुझ्यो अब फङ्सनल ग्रुप त हामीले अहिले पढि नै रहेको छैन हाम्रो त टपिकै के हो साइक्लो साइक्लो अल्किन हामीले पढिरह नि त बुझ्यो नि म स्टेप बाई स्टेप मलाई पढाउँछु कि अल्किन अल्किन अलिक अलिक लामै क्लास हुन्छ नि त मैले क्लासहरूको त होइन अझ तिमीले थप कुराहरू पनि पढिरहेको छ इलेभेनमा नपढेको कुराहरू पनि तिमीहरू पढिरहेको छु यहाँ है इलेभेनमा यो छैन हाम्रो एनबी बोर्डमा छैन अब तिमीहरू मेडिकलको तयारी गरे भने चाहिँ अब तिमीहरूले बाहिरको बोर्डहरू पनि एक्जाम दिनुपर्ने हुन्छ नि त्यहाँ चाहिँ अलिक हुन्छ कि यस्तो कुराहरू त्यो हामीले चाहिँ पढ्नुपर्ने आउँछ यो चाहिँ ल अब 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 म के दिन खोजेँ त ल अब है त म साइक्लो हेक्सेन राखिदिन्छु ल कुरा बुझिरहेको छु होइन यो कुरा कन्फ्युजन भइहाल्यो अब क्लियर भयो अब यहाँ मैले ब्रोमिन राखिदिएँ यहाँ चाहिँ मैले यो अवस्थामा के हुन्छ होइन यसरी भइदिए भए त समस्या थिएन खालि एउटा मात्र भइदिए भए होइन तिमीले के भन्नु पर्थ्यो क्लोरो
साइक्लोहेक्सेन अथवा वान थप्दियो पनि भइगयो हैन यस्तै भइदिएछ नि सजिलो थियो अब ब्रोमिन मात्रै भइदिया भने पनि के गाह्रो पर्थेन ब्रोमोसाइक्लोहेक्सेन तिमीले भन्दिन्थ्यो अब यहाँ त क्लोरो ब्रोमो छ हैन अब तिमीले के लाउनु पर्यो त सब्स्टिट्युटको रूपमा पहिला के आउँछ पहिला अल्फाबेटिक अर्डर हैन सब्स्टिट्युट युज क्लोरिन ब्रोमिन त जहिले पनि सब्स्टिट्युटमै आउँछ र सब्स्टिट्युट लेख्ने बेलामा त अल्फाबेटिकल अर्डरमा लेख्नु पर्ने रहेछ केमा लेख्नु पर्ने रहेछ रे अल्फाबेटिकल अर्डरमा लेख्नु पर्ने रहेछ त्यही भएर तिमीले क्लोरो ब्रोमो भन्न पाउँदैनौ के भन्नुपर्छ अरे ब्रोमो क्लोरो भन्नुपर्छ किनभने बी अगाडि आउँछ होइन बी अगाडि आउँछ त्यही भएर के भन्नु पर्यो ब्रोमो भन्नु पर्यो अनि क्लोरो भन्नु पर्यो त्यसपछि पोजिसन पनि ख्याल गर्नु पर्यो अहिले पोजिसन थाहा होला है पोजिसन ब्रोमो क्लोरो अरूको त प्यारेन्ट के भइदियो साइक्लो साइक्लो हेक्सेन भइदियो सबै समस्या भएन होइन ब्रोमो नै भन्नु पर्यो क्लोरो नै भन्नु पर्यो यसरी अल्फाबेटिकल अर्डरमै जानु पर्यो सब्स्टिट्युटहरूलाई लेख्ने बेलामा यतापट्टि साइक्लोहेक्सेन कुनै समस्या भएन अब नम्बरिङ गर्दाखेरि कुरा हुन्छ नम्बरिङ गर्दाखेरि के लगाउनु पर्छ त हामीले लोएस्ट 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 लोकेन्ट रूप नजिकबाट कुन भयो भन्ने कुरा आयो एउटा मात्रै सब्स्टिट्युट छ भने होइन चेनहरूमा त्यो गाह्रो छैन दुई वा दुईभन्दा बढी छ भने हामीले के लगाउनु पर्यो त लोएस्ट सेट अफ लोकेन्ट रूल भनेर लगाउनु पर्यो यसरी लगाउनु अब यो लोएस्ट सेट सेट पनि बराबर आइदियो भने अब कसलाई प्रायोरिटाइज गर्नुपऱ्यो त अल्फाबेटिकल अर्डरलाई प्रायोरिटाइज गर्नुपर्छ जताबाट हेर्दाखेरि पनि यताबाट पनि काउन्ट जुन साइडबाट पनि काउन्ट गर्दाखेरि सेट एउटै आइरहेको छ भने त के गर्नुपऱ्यो त अल्फाबेटिकल अर्डरलाई ख्याल गर्नु पऱ्यो अल्फाबेटिकल अर्डरलाई प्रायोरिटाइज गर्नु पऱ्यो यसरी सिस्टमेटिकल जानु पऱ्यो अब हेर है यहाँ अतिले काउन्ट गर्यो भने यहाँबाट हेर जस्तो यहाँबाट वान तिमी यहाँ गऱ्यो टु थ्री फोर फाइभ सिक्स कतिको सेट भन्यो वान र सिक्सको सेट वान र सिक्सको सेट भन्यो होइन अब तिमीले यसरी काउन्ट गरे हो वान यहाँबाट काउन्ट गरे हो अब है मैले ठिकै छ यहीँ फेरि मेरो मेट्ने है त मैले एउटा यताबाट काउन्ट गरेँ यहाँबाट क्लोरिनबाट स्टार्ट गरेँ वान सिक्स भयो क्लोरिनबाट स्टार्ट गरेँ यसरी काउन्ट गरेँ भने वान टू थ्री फोर वान टू थ्री फोर फाइभ यसरी सेट गर्दा कस के भन्यो त वान टूको सेट भन्यो वान टूको सेट भन्यो आउट त्यस्तो लिन पाइएन होइन लोएस्ट हुनुपर्छ के भनेको छ लोएस्ट हुन्छ हुनु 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 भनेको छ अब हेर अब क्लोरिनबाट स्टार्ट गर्दाखेरि वान टू ब्रोमिनबाट स्टार्ट गर्दाखेरि पनि के हो त वान टू अब बराबर देखियो नि त लोएस्ट सेट पनि के देख्यो त बराबर देख्यो सो क्लोरिनबाट वान यता टाढाबाट जान पाउनु पाएन तिमी टाढाबाट जान पाउँदैन क्लोरिनबाट स्टार्ट गर्नु पऱ्यो क्लोरिनबाट यदि स्टार्ट गरिरहेको छ भने वान टू थ्री फोर फाइभ हुन्छ वान टूको सेट भन्यो ब्रोमिनबाट स्टार्ट गरे पनि के भयो त वान टाढाबाट जान त पाइएन नजिकबाट जानु पऱ्यो वान टू अब कुरा आयो क्लोरिनबाट वान टू भन्ने कि ब्रोमिनबाट वान टू भन्ने होला त त्यो केसमा के होला त भन क्लोरिनबाट ब्रोमिनबाट यस हो यस सो के भयो त्यसमा वान ब्रोमो अब टू क्लोरो होइन सो यसरी प्रायोरिटाइज गर्नु पऱ्यो होइन प्रायोरिटाइज गर्ने सबै के अरे काउन्टिङ गर्ने बेलामा पहिला पहिला हेर्नु पऱ्यो त यो लोकेन्ट रुललाई पहिला ख्याल गर्नु पऱ्यो होइन लोकेन्ट भनेको के गर्नु पऱ्यो लोएस्ट हुनु पऱ्यो भन्ने कुरा आयो त्यसमा पनि बराबर आइदियो भने अब कसलाई प्रायोरिटाइज गर्नु पऱ्यो त अल्फाबेटिकल अर्डरमा त्यसरी नम्बरिङ गर्नु पऱ्यो होइन अब त्यो नम्बरिङ जसरी भए पनि नम्बरिङ जसरी भए पनि सब्स्टिट्युटलाई लेख्ने बेलामा चाहिँ जहिले पनि केमा लेख्नुपर्छ अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ यसमा कुनै समस्या भएन ल त्यो अनुसारले मैले तिमीलाई अर्को दिएँ है त अब विचार गर्नु पऱ्यो नि त यसरी अब मैले यहाँ सिएच टू बिआर राखिदिएँ यहाँपट्टि सिएच टू सिएल राखिदिएँ यसको नोमेन क्लेचर के होला ट्राई गर यसको नोमेन क्लेचर भेरी गुड लाइक भनेपछि एकदम राम्रो है त अब यहाँ हेरौँ अब यो त सब्स्टिट्युट भइहाल्यो दुइटा सब्स्टिट्युट भइगयो होइन ब्रोमिन र क्लोरिन नभइदिया भए होइन ब्रोमिन र क्लोरिन नभइदिया भए यसलाई मिथाइल भन्नु पर्थ्यो यसलाई पनि के भन्नु पर्थ्यो मिथाइल नै भन्नु पर्थ्यो अब यसको नाम त के भयो त अब यसको नाम के भयो ब्रोमो मिथाइल हो नि त होइन किन मिथाइलमा पनि कम्प्लेक्स लाग्थ्यो अर्को सब्स्टिट्युट लाग्थ्यो सो यसको नाम भयो ब्रोमो मिथाइल यसको पनि नाम के भइदियो त क्लोरो मिथाइल नाम भइदियो होइन सो अब सब्स्टिट्युटलाई लेख्ने बेलामा कसरी लेख्नु पऱ्यो त अब अल्फाबेटिक अर्डरमा लेख्नु पऱ्यो होइन सो ब्रोमो पहिला आउने आउने हो होइन सो यसको नाम भयो ब्रोमो ब्रोमो मिथाइल
ब्रोमो मिथाइल यतापट्टि के भयो त क्लोरो मिथाइल हैन अब यसमा त समस्या भएन साइक्लो एउटा यसो वर्ड हो साइक्लो हेक्सेन अब नम्बरिङ गर्नु पर्यो हैन त पोजिसन त्यहाँ देखाउनु पर्यो नि त अब ल सो पोजिसन देखाउँदाखेरि अब के जहाँबाट गर्यो भने एउटा यहाँबाट काउन्ट गर्दा पनि 1 2 नै भयो यताबाट काउन्ट गर्दा पनि 1 2 नै भयो सो अब कसलाई ख्याल गर्नु पर्यो त अल्फाबेटिक अर्डरलाई अल्फाबेटिक अर्डरलाई काउन्ट गर्दाखेरि त्यो प्रायोरिटाइज गर्दाखेरि यहाँ 1 आइदियो यहाँ के आइदियो त 2 आइदियो ठिक छ अब त्यो अनुसारले मैले अब अर्को क्वेशन दिएँ है त यहाँ यस्तो गरिदिएँ अब यहाँ यसो गरेर यसको नाम के होला एकदम अब यसमा दुईवटा रिङ होइन दुईवटा रिङ लागिरहेछ होइन त दुईवटा रिङ लागिरहेछ भने त एउटा रिङ त सानो रिङ त केमा जाने भयो त त्यो चाहिँ ओपन चेन जस्तै त हो होइन जस्तो ओपन चेनमा हामीले पढ्यो ठुलो लामो लङ चौबो प्यारेन्ट भइगयो अनि त्यसबाट निस्केको सानो चाहिँ के भइदियो त सफिसियन्ट भइदियो सो यहाँ पनि त्यही टेक्निक लगाउनु पऱ्यो होइन यहाँ दुईवटा रिङ छ होइन दुईवटा रिङ छ तर यस्तो रिङ छ अलिक फरक हुन्छ नि फेरि त्यहाँनिर सुन है यसरी यसरी गरेर यहीँबाट यसरी निस्केको छ भने फेरि फरक हुन्छ नि फेरि है त्यो चाहिँ त्यो स्पाइरल के हुन्छ त्यो हामी पछि पढौँला ठिक छ त्यहीँबाट एउटै पोइन्टबाट निस्किरहेको छ भने चाहिँ ल अब यहाँ हेर सो अब यो प्यारेन्टमा गइदियो होइन यो प्यारेन्ट ग्रुपमा आइदियो वर्ड रुटको रूपमा युज गर्नु पऱ्यो यसलाई चाहिँ के युज गर्नु पर्यो त सब्टिच्युट हो सानोलाई चाहिँ सब्टिच्युट हो त्यही भएर अब रिङ दुईतिर प्रायोरिटाइज गर्ने क्या होइन प्रायोरिटाइज गर्दाखेरि जुन रिङ सानो छ त्यो रिङ के भनिन्छ सब्टिच्युट भनिन्छ अब यो त प्रोपाइल हो साइक्लो प्रोपाइल साइक्लो प्रोपेनलाई के भन्नुपर्ने हुन्छ अब साइक्लो प्रोपाइल भन्नुपर्ने हुन्छ यसमा भयो साइक्लो प्रोपाइल हो यहाँ वान लेखे पनि भयो होइन यसको नाम के भयो साइक्लो लेखिदियो सो इट्स नेम इज साइक्लो प्रोपाइल साइक्लो हेक्सेन भन्नुभयो यहाँ यहाँ गर्ने यो साइक्लो प्रोपाइल चाहिँ के भइदियो त यहाँ चाहिँ ब्रान्चिङ भइदियो होइन अनि यो साइक्लो चाहिँ के भइदियो यो साइक्लो चाहिँ के भइदियो के अरे यो प्राइमरी प्रिफिक्स भइदियो ठिक छ अनि हेक्स वर्ड रुट एन भनेको प्राइमरी सफिक्स ल त्यो अनुसारले भन्नु सक्दैछ हामी प्र्याक्टिस गरौँ न त्यसबाट यसो नम्बर के हो साइक्लो हेक्सेनै भयो यो शङ्का भएन साइक्लो हेक्सेनै भयो क्लोरिन ब्रोमिन आयोडिन छ ल काउन्टिङ कहाँबाट ल काउन्टिङ कहाँबाट गऱ्यो काउन्टिङ ल क्लोर ल किनभने क्लोरिनबाट सुरु गरे पनि ब्रोमिनबाट सुरु गरे पनि हो ल क्लोरिनबाट यताबाट जान पाएन यताबाट टाढा भयो होइन यताबाट टाढा भयो सो 1 2 3 4 सो कतिको सेट भनेको 1 2 4 सेट भन्यो होइन यताबाट यताबाट त टाढा भइहाल्छ यताबाट जानै पाइएन होइन 1 2 3 4 1 4 भइदिन्छ 1 4 भनेको ठुलो भइगयो होइन 1 2 भन्दा 1 4 के भने ठुलो भइगयो अब यताबाट काउन्ट गऱ्यो भने 1 2 3 1 3 आइदियो 1 2 नै सानो हो नि सानो बुझ्नु पऱ्यो त्यो भएर हामी क्लोरिनबाटै काउन्ट गर्नु पऱ्यो त्यो यसको नाम के हो त ल सो यसको नाम भयो 1 क्लोरो नै भन्नु पऱ्यो गुड 1 क्लोरो 2 ब्रोमो 2 ब्रोमो 4 आयोडो साइक्लो हेक्सेन भन्नु पऱ्यो अब यस्तो भइदियो भाइ मानौ यहाँ के भन्नुभयो ए अहिले त सरी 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 एकदम सरी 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 एकदम एकदम ब्लन्डर हो यो त बर्बादै हुन्छ यस्तो भयो लेख्दै राम्रो सो के हो ब्रोमो चाहिँ लेख्नु पऱ्यो नि त अथोरिटी गरेर होइन त्यत्रो मैले सिकाएँ तिमीलाई फेरि मैले त्यही लेखेँ ल्याएर सो के भयो 2 ब्रोमो नम्बर जस्तो भयो भने 2 ब्रोमो बी अगाडि आउनुको 1 क्लोरो 1 क्लोरो होइन त्यसपछि के गर्नु पऱ्यो त 4 लेख्ने बेला त अल्फाबेटिक अर्डर पनि लेख्नु पऱ्यो होइन नम्बरिङ गर्दाखेरि त रुल छँदैछ लेख्दाखेरि चाहिँ कस्तो रुल भयो त अल्फाबेटिक अर्डर ल अब त्यो अनुसारले प्र्याक्टिस गरौँ नि त यतापट्टि मैले आई राखिदिन्छु यतापट्टि म आई राखिदिन्छु यतापट्टि के राखिदिन्छु बिआर राखिदिन्छु ल यसको नम्बरिङ क्लेचर के भयो त अब त्यही अनुसारले अल्फाबेटिक अर्डर लेख्नु पऱ्यो होइन सो के भयो 1 ल पहिला ब्रोमो लेख्नु पऱ्यो सो 1 2 3 4 यस अब टु यस होइन त अब
वान क्लोरो अनि टुमा के छ हो यस्तो गर्यो भने तिम्रो लोएस्ट हुँदैन नि त जस्तो तिमीले यहाँबाट काउन्ट गर्यो होइन अघि जस्तै हेर त सुरुमै अल्फाबेटिकलमा जाने होइन नि त सुरुमै तिमी अल्फाबेटिकल यहाँ झुक्किन्छ अप्सन त्यसरी पनि दिन सक्छ सुर अल्फाबेटिकलबाट त कुनै उपाय लागेन भने बिचरा भनेर त्यो एउटा अल्फाबेटिकल